नमस्कार दर्शकबिन, के तपाईलाई थाहा छ मरेको मान्छेको फिंगरप्रिन्टले काम गर्दैन किनभने उसको शरीरमा रक्त सञ्चालन हुँदैन जसकारण उसका हात खुट्टा पहेँला हुन्छन् र हातमा भएका फिंगरप्रिन्टका रेखाहरू च्याउरी पर्छन्। दर्शकबिन, के तपाईलाई थाहा छ मदर अफ फ्ल्याग भनेर नर्वेको फ्ल्यागलाई चिनिन्छ किनभने यो एउटा सिङ्गलो फ्ल्यागभित्र 6 डिफ्रेन्ट कन्ट्रीको फ्ल्यागहरू लुकेको छ। दर्शकबिन, धेरै साइन्टिस्टहरूले मान्छेको दिमागलाई अध्ययन गर्दा के थाहा पाइयो भने यदि मान्छेको दिमागबाट एमिग्डाला पार्ट फालिदिने हो भने मान्छे मूर्ख हुन्छ, उसले जस्तो डर लाग्ने काम पनि गर्न सक्छ जसमा उसको ज्यानै किन नजाओस्। दर्शकबिन, तपाईँलाई भन्दा विश्वास नलाग्ला तर घामको आवाज हिन्दू रीतिरिवाज अनुसारको ओम जस्तो सुनिन्छ। दर्शकबिन, तपाईँले कतै न कतै त पक्कै सुन्नुभएको छ होला पानीको धारले ठुलो ठुलो चट्याङलाई पनि काट्न सक्छ। यो कुरा प्रुभ गर्नको लागि जापानले एउटा पार्कमा पावर अफ पेरिस्टेन्सी भन्ने इक्जाम्पल दिएको छ जसमा एउटा ठुलो ढुङ्गामाथि 15, 20, 25 वर्षबाट एकदम नर्मल स्पिडको पानी खसालिएको छ र तपाईँले हेर्न सक्नुहुन्छ कस्तो भएको छ ढुङ्गा। के तपाईँलाई थाहा छ न्युजिल्यान्डमा सबैभन्दा ठुलो नाम भएको एउटा ठाउँ छ जुन ठाउँको 85 अक्षरको शब्द छ जुन पढ्न हामी जस्तो नर्मल मान्छेको बसमै छैन। यो पढ्नको लागि त विजय साई नै ल्याउनुपर्छ र म यो सोध्दैमा अचम्म भएको छु कि त्यहाँ बस्ने मान्छेले कसैलाई आफ्नो एड्रेस दिन पर्यो भने कसरी दिन्छन्। के तपाईँलाई थाहा छ जोर्जिया भन्ने ठाउँमा दुईवटा छुट्टा छुट्टै नदी मिसिएर पनि मिसिँदैनन् किनभने उनीहरूको छुट्टा छुट्टै डेन्सिटी छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा बुढो मान्छे फौजा सिंह। फौजा सिंहको छोराको हत्या फौजा सिंहकै आँखा अगाडि गरिएको थियो र यो देखेर फौजा सिंह निकै डिप्रेसनमा गए। 81 वर्षको उमेरमा डिप्रेसनबाट बाहिर निक्लिनको लागि फौजा सिंहले रनिङ गरे र अहिले फौजा सिंह 108 वर्षका अझै पनि फौजा सिंह फिट रनर र तगडा रनरमा गनिन्छन्। योबाट हामीले के बुझिन्छ भने मेडिटेसन र एक्सर्साइज गरियो भने जस्तो डिप्रेसनबाट नि बाहिर निक्लिन सकिन्छ। दर्शकबिन, हामीलाई सानैबाट पढाइएको हुन्छ कि माछा पानी बिना बाँच्नै सक्दैन, माछालाई पानीबाट बाहिर निकाल्ने हो भने केही मिनटमा मरिहाल्छ। तर यो कुरा गलत हो। विश्वमा यति धेरै माछाको प्रजाति छन् जुन पानी बिना घन्टौँ अथवा दिन पनि बाँच्न सक्छन्। तिनै प्रजाति मध्ये एक प्रजाति हो प्लेको फिस। दर्शकबिन, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ 26 घन्टापछि जब यो माछालाई पानी हालियो यो माछा चल्न सुरु गर्छ। यो माछा पानी बिना 30 घन्टा वा 30 घन्टा भन्दा बढी समयसम्म बाँच्न सक्छ। यो माछाले समुद्रमा हुँदै इमर्जेन्सी अक्सिजन सेभ गरेर राखेको हुन्छ। दर्शकबिन, तपाईँले स्क्रिनमा एउटा अक्टोपसको पिक्चर देख्नुहुन्छ जुन पिक्चर बनाउनको लागि निकै धेरै मेहनत लागेको छ र मेन कुरो त के छ भने यसमा यो पुरै पिक्चर एउटा सिङ्गल पेपरलाई कैँचीले काटेर बनाइएको। यो बनाउनको लागि कुनै कलम अथवा कुनै कलरको प्रयोग गरिएको थिएन। दर्शकबिन, के तपाईँलाई थाहा छ युएस पुलिस यति टेक्नोलोजीमा अगाडि छ कि जब कुनै अपराधी जेलबाट छुट्छ त्यसको सबै गतिविधि सिटीमा भएको क्यामेराहरूले रेकर्ड गरेर पुलिसलाई पठाउँछ। भिडियो फुटेजहरूलाई एनालाइज गरेर युएस पुलिसले 90% भन्दा धेरै केसहरू हुनुभन्दा अगाडि नै अपराधीलाई गिरफ्तार गरिहाल्छ। तर हाम्रो नेपालमा त अपराधीको गोजीबाट निक्लेको पैसाको बिटाले अपराध लुकाउन काम गर्छ। अब चाँडै नै सबै डिभाइसबाट वाइफाईको सिस्टम हटाइन्छ किनभने वाइफाई भन्दा पनि चाँडो ब्लेजिङ स्पिड भएको इन्टरनेट लाइफाई आउँदैछ जसको फिचरहरू वाइफाई भन्दा पनि एडभान्स लेभलको हुन्छ। हस्त साथीहरू, यदि तपाईँलाई मेरो यो काम मन परेको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै यो भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोस्।